YouTube रिभ्यू त अलरेडी हेर्नु होला। अहिले यस्तो टाइपको भिडियो एकदमै ट्रेन्ड रहेको छ। हजुरले पनि इजी तरिकाले बनाउन सक्नुहुन्छ। सो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्स्क्राइब गर्नु होला। सो फर्स्टमा चाहिँ हामी टिकटकमा जानुपर्ने हुन्छ। सो त्यस्तो ट्रेन्डिङ भिडियो चाहिँ खोज्नुपर्ने हुन्छ। सो गाइज टिकटकमा जानु होला। टिकटकमा गइसकेपछि यस्तो टाइपको भिडियो खोज्नु होला, यस्तो ट्रेन्डिङ भएको। सो खोजिसकेपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँ माथि ट्रेन्डिङमै आउनेछ। सो गइसकेपछि क्यापकट एडिटिङ मेड इजीमा यहाँ देख्न सक्नुहुन्छ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला र युज टेम्प्लेट इन क्यापकटमा फास्टै क्लिक गर्नु होला। भएन भने 2-3 चोटि कति टाइम्स हुँदैन त्यति टाइम्स गर्नु होला। फास्टली युज टेम्प्लेट इन क्यापकटमा क्लिक गर्नुभयो भने ठ्याक्कै यस्तो टाइपले आउनेछ। यहाँ देख्न सक्नुहुन्छ सिधै आउनेछ युज टेम्प्लेट। एकैचोटि टेम्प्लेटमै जानेछ। यहाँ देख्न सक्नुहुन्छ यसरी लोडिङ लिनेछ हजुरको। सो यहाँ देख्न सक्नुहुन्छ। सो भएन भने ब्याकमा क्लिक गर्नुपर्ने हुन्छ। हजुरले ब्याकमा क्लिक गर्नु होला। ब्याकमा क्लिक गर्नु र युज टेम्प्लेटमा ठ्याक्कै आएछ मेरो। यहाँ देख्न सक्नुहुन्छ। सो युज टेम्प्लेटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस। फोटोजमा जानु होला। फोटोजमा गइसकेपछि एउटा फोटो सिलेक्ट गर्नु होला। आफ्नो फोटो सिलेक्ट गर्नु होला, कुन फोटो सिलेक्ट गर्न चाहनुहुन्छ। सो फोटो सिलेक्ट गरिसकेपछि नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि एक्सपोर्टमा क्लिक गर्नु होला। एक्सपोर्टमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ। हजुर यहाँ देख्न सक्नुहुन्छ हाम्रो भिडियो यस्तो टाइपको बनेको छ र एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यसरी एक्सपोर्ट हुन दिनु होला। एक्सपोर्ट हुन दिइसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो एक्सपोर्ट हुँदैछ। सो एक्सपोर्ट भइसकेपछि यहाँनिर हाम्रो यहाँनिर नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरेर हजुरले यहाँनिर देख्न सक्नुहुन्छ नेक्स्टमा क्लिक गर्नु होला। हजुरले यहाँनिर टिकटकमा ट्रेन्डिङ भएको भिडियोमा साउन्ड हालेर बनाउन चाहनुहुन्छ भने सो हजुरलाई भेटेन भने चाहिँ हजुरलाई मैले यहाँनिर देख्न सक्नुहुन्छ। हजुरलाई मैले यहाँ पोस्ट गरेर मेरो कमेन्टमा यहाँ देख्न सक्नुहुन्छ। नेक्स्टमा फर्स्टमै मेरो भिडियो आउनेछ। यहाँ देख्न सक्नुहुन्छ पोस्ट भइसकेपछि सो स्टे इन टिकटकमा क्लिक गर्नेछु मैले। सो यहाँ देख्न सक्नुहुन्छ क्यापकट फ्री भिडियो एडिटरमा क्लिक गर्नुपर्ने हुन्छ। हजुरले यस्तो टाइपले आउनेछ। मेरो टिकटक आइडी सर्च गर्नु होला। क्यापकट सर्च गरिसक्यो। सो क्यापकटमा जानु होला। क्यापकटमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ फर्स्टमा चाहिँ हामी यहाँनिर न्यू प्रोजेक्टमा क्लिक गर्नु होला र अघिको भिडियोलाई सिलेक्ट गर्नु होला तपाईँले त्यो एक्सपोर्ट गरेको। सो एडमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यसलाई चाहिँ हामीले म्युट गरिदिनु होला। सो हाम्रो यस्तो टाइपको रहेछ। सो गरिसकेपछि यहाँनिर हामीले साउन्ड हाल्नुपर्ने हुन्छ। सो यस्तो साइड गर्दै एन्डलाई चाहिँ सिलेक्ट गरेर हजुरले यस्तो टाइपले डिलिट गर्नु होला र एड अडियोमा क्लिक गर्नु होला। एक्सट्र्याक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हजुर एक्सट्र्याक्ट गरेर दिने छ। यहाँनिर सिलेक्ट गर्नु होला ब्याकग्राउन्ड म्युजिकलाई। सो इनपुट साउन्ड अन्लीमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यसरी बन्नेछ। यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ भइसकेपछि हजुरले ग्यालेरीमा सेभ गर्नको लागि माथि एरोको अप्सन छ त्यसमा क्लिक गर्नु होला। सो थ्याङ्क यू सो मच गाइस। नेक्स्ट भिडियोमा भेटौँला। थ्याङ्क्स फर वाचिङ।